कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। नमस्कार अनि नारायण, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। सज्जनहरू, सदा चाहिँ म हरेक विषयहरूमा धर्म संस्कार र संस्कृतिका विषयहरूमा यहाँहरू समक्ष बेला बेलामा आउने गरेको छु। सोही अन्तर्गत आज हामी एउटा पावन दिवसको चर्चा गर्दैछौँ। जुन दिवस जो आज निर्जला एकादशी छ, ज्येष्ठ शुक्ल एकादशी, जो आज 27 गतेको दिन परेको जो निर्जला एकादशीको आज हामी चर्चा गर्नेछौँ। व्रत भन्ने बित्तिकै एउटा साधनाको एउटा प्रकार हो, जो भगवान श्री हरिको हामी वन्दना पूजन अर्चनाद्वारा भगवानलाई प्रसन्न गराउने एउटा पद्धति हो। सोही अन्तर्गतमा हामी शुक्ल पक्ष र कृष्ण पक्षको एकादशी हरेक महिनामा व्रत बस्दै आएका छौँ। मैले अघिल्लो एपिसोडमा पनि अघिल्ला महात्म्यहरूको विषयमा, महत्त्वहरूको विषयमा चर्चा गरेको छु र आज पनि म हजुरहरू समक्ष एउटा महत्त्वपूर्ण दिन यानि कि ज्येष्ठ शुक्ल एकादशीमा पर्ने जो निर्जला एकादशीको विषयमा आज हामी चर्चा गर्नेछौँ। जहाँबाट हुनुहुन्छ, जुन ठाउँमा रहनुभएको छ, आजको दिनमा भगवानको सेवा, भगवानको वन्दना गरेर मनलाई विकार रहित बनाएर यदि व्रत बस्यो भनेदेखि अत्यन्त पुण्य फल प्राप्त हुन्छ। सज्जनवृन्द, यसै सिलसिलामा ज्येष्ठ शुक्ल एकादशीको दिनमा भीमसेनले प्रश्न गर्नुहुन्छ कि पितामह महाबुद्धे शृणु मे परमं वच युधिष्ठिरश्च कुन्तेश्च तथा द्रुपद नन्दनी महाराज। आज ज्येष्ठ शुक्ल एकादशीको कथा म हजुरलाई बताउँदछु। भीमसेनले भन्नुभयो कि महाराज, हे बुद्धिमान पितामह व्यासजी, आज मेरो मनमा एउटा प्रश्न आइरहेको छ। मेरो कुरालाई हजुरले ध्यानपूर्वक श्रवण गरिदिनु बक्सेला। दाजु युधिष्ठिर, आमा कुन्ती र द्रुपदकी जो पुत्री हुनुहुन्छ द्रौपदी, अनि भाइ अर्जुन, नकुल, सहदेव अरू पनि पूज्यपाद, जो कहिल्यै पनि एकादशीमा केही पनि खाने गर्नुभएको छैन। उनीहरूले सधैँ मलाई भन्ने गर्दछन्, हे वृकोदर, तिमी एकादशीमा पनि खाना खाइरहेका छौ, एकादशीको दिनमा खाना खानु हुँदैन भनेर उहाँहरूले बताइरहनुहुन्छ। अनि म भन्ने गर्दछु, म नखाइकन बस्नै सक्दिनँ, मलाई अत्याधिक भोक लाग्दछ भन्दछु। म विधिवत रूपमा जे दान भने पनि गर्न तयार छु। भगवान केशवको पूजा गर्नेछु। उपवास नबसिकन एकादशीको व्रत फल कसरी पाउन सकिन्छ? मलाई कृपा गरिदिनुहोस् महाराज। तब भीमसेनले भन्नुहुन्छ कि यो कुरा मैले होइन कि आज भीमसेनको वचन यो श्रवण गरिसके पश्चातमा मलाई अचम्म लाग्यो। अब यसको महिमाको विषयमा जानकारी गर्ने मलाई मन लाग्यो। व्यासले भन्नुहुन्छ, यदि तिमी स्वर्गको नजिक हुन चाहन्छौ, स्वर्गमा जान चाहन्छौ, तिमी मोक्षको अभिलाषी छौ भने तिमीले व्रत बस्नै पर्दछ। जसले मोक्ष चाहन्छ, नरक तिमीलाई अप्रिय लाग्छ र स्वर्ग तिमीलाई प्रिय लाग्दछ भने तिमी व्रत बस्नु पर्दछ। दुई पक्षमा पर्ने एकादशीमा खानु भएन। तब भीमसेनले भन्नुहुन्छ, हे बुद्धिमान, हे पितामह, तपाईको सामु म बिन्ती चढाउँदछु। दिनमा एकपटक भरपेट खाएर मेरो भोकलाई मेट्न सकिन भने अहोरात्र
मलाई गाह्रो हुन्छ। म अहोरात्र उपवास बस्न कसरी सक्छु? म उपवास बस्न सक्दिनँ, किनकि मेरो ब्रेक नाम गरेको जो अग्नि मेरो हृदयमा बलिरहेको हुन्छ, उसलाई शान्त पार्नैका लागि भए पनि मैले ग्रहण गर्नै पर्दछ महाराज। तसर्थ मलाई यसका वैकल्पिक उपायहरू बताइदिबक्सियोस्। जब मेरो भुँडी मैले चर्कने गरी खान्छु तब जठराग्नि केवल शान्त भएर रहन्छ, अन्यथा शान्त भएर रहँदैन महाराज। तसर्थ बिन्ती गर्दछु, हे पितामह, एक पटक म मज्जासित मैले ग्रहण गर्न सकिनँ भने म छटपटी मलाई बढ्दछ। अब मलाई कृपा गरेर हजुरले बताइदिनुहोस्, खाएर व्रत बस्दा हुन्छ कि हुँदैन? तो भन्नुहुन्छ, जसरी व्रत गर्नाले स्वर्ग फल प्राप्त हुन्छ नि राजन, जब त्यो व्रत हामी जसरी तसरी गर्ने त गर्दछौँ, मैले पनि गरिरहेको छु। त्यसकारण कुनै यस्तो व्रत विचार गरेर मलाई बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गति प्राप्त गर्न सकौँ मैले। त व्यासले भन्नुभयो, श्रुतामे मानवा धर्म वैदिका सश्रुतस्तया कलौ योगे न सप्यन्ते तेवै कर्तु नराधिप। हे राजन, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिरहेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिरहेका छौ। हे राजन, कलियुगमा यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म केवल सरल उपाय अनि थोरै धनले सम्पन्न हुन सक्ने अनि कष्टहरूबाट टाढा भएर रहन सक्ने, अत्यन्त पुण्य प्राप्त हुने, पुण्य फल प्राप्त हुने सबै पुराणहरूको सार कुरो बताउँदछु। सुन, जसले शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशीलाई व्रत बस्ने गर्दछ, जो केही पनि खाँदैन, तो कहिल्यै नरक जानु पर्दैन राजन। व्यासको यस्तो वचन सुने पश्चातमा काम्न लाग्नुभयो, डराउनु भयो। पिप्पलको पात झै थरथर हुन लाग्नुभयो। भीमसेनले अनि भन्न लाग्नुभयो, हे पितामह, म के गरौँ? उपवास बस्नमा असमर्थ छु। त्यस कारणले हे प्रभु, धेरै पुण्य मिल्ने कुनै यस्तो एउटा व्रत बताइबक्सियोस् जुन पुण्यको फल मैले प्राप्त गर्न सकौँ महाराज। मैले अरू केही पनि चाहेको छैन। त व्यासले भन्नुभयो, वृषस्ते मिथुनस्थे वा शुक्ल एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपास्य जलवर्जित। सूर्य वृषमा होस् या मिथुनमा होस्, जो शुक्ल पक्षको एकादशीमा, ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको दिनमा जसले जललाई वर्जित गरेर व्रत बस्दछ, केवल स्नान गर्दा र आचमन गर्दालाई मात्र जल प्रयोग गरेर बाँकी रहेको समय निराहार बस्दछ भने, जल रहित निर्जला व्रत बस्दछ भने उसले पुण्य फल प्राप्त गर्दछ। ऊ कहिले पनि नरकको वास उसको हुनेवाला छैन। प्रातः कालमा स्नानादि कर्म गरेर आफ्नो नित्य कर्महरूलाई अगाडि बढाएर केवल मनमा भगवानलाई स्मरण गरेर भगवानको यजन गर्दछ यदि भने, निर्जलाको एकादशीको दिनमा स्नान गर्दा र आचमन गर्दा, तो पनि आचमन गर्दाखेरि पनि अत्यन्त थोरै जल यदि ग्रहण गरेर आचमन गर्दछ भने मात्र हो। जल धेरै ग्रहण गरियो भने त्यो सुरा समान भनेर बताइएको छ, सुरापान बराबरको हुने। तन्यूनमधिकम पित्वा सुरापान समम भवेत् भनेको छ।
त्योभन्दा बढी पियो भने सुरापान गरे बराबरको हुन्छ। जसले एकादशीको उदयदेखि द्वादशीको उदय सूर्य उदय नहुन्जेलसम्म भगवानको अनन्य सेवा, भगवानमा मन लगाएर भगवानको यजन गर्दछ भने उसले त्यो दिव्यानुभूतिको प्राप्त गर्ने अवसर मिल्दछ उसलाई। विधिपूर्वक ब्राह्मणलाई पूजन गरोस्, जल तथा सुन्दान गरोस्। जलम सुवर्णम दत्वा च द्विजातिभ्यो यथाविधि, विधिपूर्वक रूपमा अनि भोजन गराओस्। पहिला भगवानलाई, ब्राह्मणलाई र आफू भोजन गरोस्। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ नि भीमसेन, त्यो पुण्य फल प्राप्त हजुरलाई बताउँदछु। एक वर्षभित्र जति एकादशी हुन्छ ती सबको फल निर्जला एकादशीको दिनमा यस्तो प्रकारले व्रत बस्नाले प्राप्त हुन्छ। त्यसमा निसन्देह हुनु, यसमा कुनै शंका छैन। किनकि यो कुरा मलाई साक्षात शङ्खचक्र गदापद्म धारण गर्नुहुने भगवान श्री केशवले बताउनु भएको छ। त्यसैले सबै चिजलाई त्यागेर सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रजेत भनेर बताउनु भएको छ। सबै चिजलाई त्याग गरेर केवल मेरो शरणमा आउनेलाई म उत्तम गति प्रदान गर्दछु। जसले निराहार व्रत बस्दछ नि त्यो व्यक्ति सम्पूर्ण पापहरूबाट मुक्ति भएर रहन सक्दछ। कलियुगमा द्रव्यको शुद्धि अनि अन्नको चाहिँ स्मार्त संस्कारहरू यिनै विधिबाट नै गर्न सकिन्छ। तर यदि सम्पूर्ण पापहरूबाट मुक्ति प्राप्त गर्ने हो भने वैदिक क्रियाकर्म अनि यी एकादशीहरूद्वारा एकादशीको फलहरूलाई सञ्चय गरेर नै त्यो वैकुण्ठ लोक प्राप्त गर्न सक्दछ। राजन, कलियुगमा दुष्टहरू बढिरहेका छन्, कर्महरू छोडिरहेका छन्, लोभले ढाकिसकेको छ। हे वायुपुत्र, बार बार त्यही कुरो दोहोऱ्याएर के हुन्छ? केवल द्विपक्ष एकादशीमा नखाने गर्नुस् तपाईँ। तर जेठ महिनाको शुक्ल पक्ष एकादशीमा चाहिँ पानी पनि नखाइकन व्रत बस्नु पर्दछ, जसको नाम रहेको छ निर्जला एकादशीको। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ नि ब्रेकोदर, त्यो फल बताउँदछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। सारा तीर्थ स्नान गरेर जुन फल प्राप्त हुन्छ त्यही फल हजुरले पाउनुहुन्छ। अनि वर्षभरिमा शुक्ल र कृष्ण पक्ष गरेर जति पनि एकादशीको व्रत छ त्यो बराबरको फल आज निर्जला एकादशीको व्रत जसले विधिपूर्वक व्रत बस्नुहुन्छ उहाँले प्राप्त गर्न सक्नुहुन्छ। यदि वर्षभरिका सबै एकादशीको व्रत हरेक एकादशीको व्रतलाई अवलम्बन गर्नुभयो, विधिपूर्वक पालना गर्नुभयो भनेदेखि यसको फलको सीमै रहेन। धन धान्य बहु आयु अनि पुत्र पौत्रीद्वारा सन्ततिद्वारा अझै भरिभराउ, धन दौलतद्वारा भरिभराउ रहेर जीवनयापन गर्न सक्नुहुनेछ। यो साँचो कुरा हो। हे ब्रेकोदर, जसले एकादशीहरूको व्रत गर्ने गर्दछ मरेपछि त्यो सम्पूर्ण पापहरूबाट मोक्ष भएर भगवानको दिव्य धाम प्राप्त गर्नेछ। ती डरलाग्दो यमराजहरूले हेर्न पनि सक्नेवाला छैनन्, कुनै अवस्थामा देख्ने पनि छैनन्। तर जसले एकादशीको व्रत बसेको छ साक्षात भगवान श्री नारायणको दिव्य दर्शन प्राप्त गर्नेछ। यदि त्यो समयमा प्राण अन्तिम समय पनि साक्षात भगवानको वैकुण्ठ लोक प्रदान गर्ने कुनै विधि छ भने जो एकादशीको व्रत हो, जसले निर्जला एकादशीको दिनमा पानी पनि नपिकन व्रत बस्ने गर्दछ र भोलिपल्टको जल भरिको घडा दान गर्दछ, गाई दान गर्दछ, सुवर्ण दान गर्दछ भनेदेखि सम्पूर्ण पापहरूबाट छुटकारा प्राप्त गर्दछ। हे ब्रेकोदर, अघि कृष्णबाट जो उपदेश मैले प्राप्त गरेको छु म त्यही हजुरलाई बताउँदछु। हे गोपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका निमित्त
कसै गरी भए पनि यो एकादशीको व्रत पूर्वक पूजा र भगवानको सेवा गर्नुहोस्। यदि यसो गर्नुभयो भने तपाईले यहाँभन्दा अगाडि गरेका सम्पूर्ण पापहरूबाट पनि तपाई पनि मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। अब म पानी नपिकिन व्रत बस्नेछु महाराज। हे अनन्त देवदेव, तपाईको जो तिथि परेको बारदेखि दोस्रो दिनसम्म म केही नखाइकिन व्रत बस्नेछु। यस्तो भनेर त्यसपछि संकल्पपूर्वक सारा पापको नाशको निमित्त श्रद्धापूर्वक इन्द्रियहरूलाई दमन गरेर सम्पूर्ण चीजहरूबाट टाढा रहेर यदि व्रत बस्दछ भने, स्त्री होस् या पुरुष होस्, उसले यस्तो प्रकारले व्रत बस्दछ भने आनन्दपूर्वक वैकुण्ठ लोक गमन हुन्छ राजन। भोलि पटक स्नान आदि कर्म गरेर स्नान, दान, जप, होम र सुवर्ण दान आदि निर्जला एकादशीको दिन व्रत बसेर भोलि पटक दान गर्दछ भने सम्पूर्ण पापहरू क्षय भएर जान्छ। उसले गरेका सम्पूर्ण कर्महरू अक्षय भएर जान्छन्। मलाई यही कुरा बताउनु भएको छ भगवान श्री कृष्णले। जसले निर्जला एकादशीको व्रत गर्दछ उसको धर्मको के प्रयोजन, के का निमित्त सम्पूर्ण पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णु भगवानको धाम प्राप्त गर्दछ। जसले एकादशीको जो दिनमा सुवर्ण अन्नदान गर्दछ ऊ कुरु श्रेष्ठ कुरुवंशको श्रेष्ठ भएर रहनेछ। हे कुरुश्रेष्ठ, कुरुवंशका श्रेष्ठ, आज यो पावन अवसर हजुरलाई प्राप्त भएको छ कि यस्तो सुवर्ण अवसर हजुरलाई मिलिरहेको छ, दिव्य आनन्द हजुरले प्राप्त गरिरहनु भएको छ कि यसलाई आत्मसात गरेर जीवनलाई धन्य बनाउनुहोस्। जो अधम छ, जसले मोक्ष चाहिरहेको छ यदि भने पनि उसलाई पनि मोक्ष दिनेवाला यही एकादशी व्रत हो। एकादशीको दिनमा सम्पूर्ण गरेका कर्महरू अक्षय कर्म रहन्छन्। द्वादशीको दिनमा दान आदि कर्म गरेर जो भगवानको विशेष पूजाद्वारा भगवानलाई प्रसन्न गराएर ब्राह्मणलाई दान गरेर भोजन ग्रहण गराएर जस पश्चात आफू पञ्चामृत र महाप्रसादी ग्रहण गर्दछ उसको कर्म अक्षय कर्म भएर रहन्छ। यदि व्रत आदि कर्म बसेन भनेदेखि यो लोकमा मात्र नभइदिन त्यो लोकमा पनि उसले सुखको अनुभूति गर्नेवाला छैन। धनबाट हीन हुनेछ। यो लोकमा पनि जो कर्महरू, पाप कर्महरू सञ्चय गरिरहनेछ, परलोकमा पनि त्यही पाप कर्मको सञ्चयको कर्मले द्वारा दिव्य लोक प्राप्त गर्न कठिन हुनेछ राजन। तसर्थ एकादशीको दिनमा पापबाट मोक्ष चाहने हो यदि भने एकादशीको दिनमा निराहार व्रत बसेर अनि भोलि पटक विधिवत रूपमा पूर्ण गरोस्। यदि ज्येष्ठ शुक्ल एकादशीको दिन व्रत बसेर पनि जहाँ झुट बोल्ने, चोरी चकारी गर्ने कर्म गर्यो भने व्रतको अर्थ रहन्न। रुखो वचन बोल्यो भनेदेखि व्रतको अर्थ रहन्न। तर भनेको छ जसले मोक्ष प्राप्ति गर्नको निमित्त एकादशी व्रत बस्दछ, ब्रह्म हत्या गर्नेवाला, रक्सी सुरापान पिउनेवाला, चोरी गर्नेवाला, गुरुद्वेषी, झुटो बोल्नेहरू पनि यो एकादशी व्रत नियमले बस्यो भने पापबाट मुक्ति हुन पाउँदछ। हे कुन्तीका पुत्र, निर्जला एकादशीको दिनमा जो यस्तो विशेष कुरा रहेको छ बताउनु, म अहिले बताइरहेको छु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। स्त्री होस् वा पुरुष सबैले श्रद्धापूर्वक संयमताका साथमा व्रत बस्नु पर्दछ अनि उसले भगवान विष्णुको पूजा गर्नुपर्दछ। जल जो पूर्ण घडाका साथमा गाईदान गर्नुपर्दछ। हे नृपश्रेष्ठ, अथवा गाईदान गरेर मात्र पनि हुन्छ, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि व्रतदानका साथ दक्षिणाहरू र नाना प्रकारका मिठाईहरू दान गरेर धर्मधारीहरूमा श्रेष्ठ राजन यत्नपूर्वक ब्राह्मणलाई सन्तुष्टि गर्दछ भने ती ब्राह्मण सन्तुष्टि हुनाले नै मोक्ष प्राप्ति हुन्छ। ब्राह्मणलाई सन्तुष्टि राख्न सक्नुपर्दछ।
जसले एकादशीको व्रत गरेर रहनुभयो उहाँलाई दिव्य लोक प्राप्त हुने भयो। जसले एकादशी व्रत गरेन उनीहरूले आत्मद्रोह गरे भन्ने जान। ती पापीहरूको दुराचारीहरूको मुक्ति अत्यन्त कठिन छ, यसमा कुनै सन्देह छैन। जसले निर्जलाको व्रत बस्दछ उसको कुलमा सदा आनन्दमय हुन्छ भने जसले निर्जलाको व्रत बस्दैन उसको कुलमा नाना प्रकारका समस्याहरूका प्रदान भइरहन्छ, आइरहन्छ। पितृहरूलाई सन्तुष्टि राख्न सक्दछ। शान्त चित्तले दान गरोस्, हरिको पूजा गरोस्, रातभर जागराम बसोस् निर्जला एकादशीको दिन। अनि खानपानमा ध्यान दियोस्, गौहरको सेवा गरोस्, ब्राह्मणको सेवा गरोस्, सत्पात्रको सेवा गरोस्, अन्नहरूमा दयाभाव राखोस्। यो लोकमा मात्र नभइकन सरासर विमानमा स्वर्ग लोक जान पाउँदछ। राजन, जो पुण्य औँसीमा सूर्य ग्रहण अथवा राहु ग्रहण लागेको समयमा जो दान गर्नाले प्राप्त हुन्छ जुन फल, जो मनुष्यले श्राद्ध गर्दाखेरि प्राप्त गर्दछ जुन फल, सूर्य ग्रहण लागेको बेलामा श्राद्ध गर्दाखेरि जुन फल प्राप्त गर्दछ त्यही फल निर्जला एकादशी कथा सुनेर प्राप्त गर्दछ। निर्जलाको एकादशीको दिन बिहानै दत्युन लगाएर शरीरलाई प्रक्षालन गर्दछ, प्रतिज्ञा गर्दछ कि एकादशीको दिनमा आचमनभन्दा बाहेक अरू केही पनि गर्दिन भनेर। द्वादशीको दिनमा भगवानलाई प्रसन्न गराएर त्रिविक्रम भगवानको पूजा गर्नु, अनि पूजा गर्दा श्रीखण्ड चन्दनले पूजा गर्नु, सेतो फुलहरूले पूजा गर्नु, बत्ती जलद्वारा पूजा गरी भगवानलाई प्रसन्न गराउनु। यदि विधिपूर्वक यसरी मन्त्र पढेर भगवानलाई यजन गर्दछ भने उसको दिव्य धाम प्राप्त हुन्छ। कि मन्त्र भनोस्, देव देव ऋषिकेश संसार तारकम् उद कुम्भ प्रदानेन नयम माम परमाम गति। मैले एउटा घडा हजुरलाई दान गरेको छु, ब्राह्मणलाई दान गरेको छु, यही घडाको माध्यमबाट मलाई पनि त्यो गति प्रदान गर्नुहोस् महाराज, म धन्य हुनेछु। यो भावले भगवानको वन्दना गरोस्। त्यस पछाडि हे भीम आफ्नो इच्छा अनुसारले गच्छा अनुसारले ब्राह्मणलाई अन्न, छत्र, वस्त्र, पादुका, नाना प्रकारका दानहरू, फलफूल, पूर्ण जल घडा दान गर्नुपर्दछ। सकेको दान दक्षिणा प्रदान गर्नुपर्दछ, गौदान गर्नुपर्दछ, पूर्ण घडा सहितको धेनु दान गर्नुपर्दछ। र त्यस पश्चात भोलिपल्ट ब्राह्मणलाई भोजन गराएर मात्र आफूले भोजन गरेर रहियो भनेदेखि र यसरी विधिपूर्वक रूपमा चाहिँ एकादशीको व्रत बस्यो भनेदेखि सबैले त्यो फल प्राप्त गर्न सक्नुहुन्छ। सर्व पाप विनिर्मुक्ता पदम गच्छन्ति नामयम्। सम्पूर्ण पापहरूबाट मुक्ति भएर दिव्य लोक प्राप्त गर्न सक्नुहुनेछ। र तत्व प्रवृत्ति भीमेन कृत्वा एकादशी शुभा। भीमले त्यही प्रभावले गर्दा एकादशीको व्रतलाई प्रारम्भ गर्नुभयो र पाण्डव द्वादशी नामले प्रख्यात रहेको जो निर्जला एकादशीको भोलिपल्ट उहाँले भगवानको सेवा, आजा, पूजा, ब्राह्मणको सेवा गरेर पाण्डव द्वादशीको दिनमा प्रसाद लिएर विधिपूर्वकमा उहाँले जो कर्मलाई अगाडि बढाउनु भयो, जस पश्चातमा पाण्डव द्वादशी भनेर प्रसिद्ध पनि रहेको छ। सज्जन, यस्तो पावन रहेको यो ज्येष्ठ शुक्ल एकादशीको दिनको समय यहाँहरू स्वदेश तथा विदेश जहाँ हुनुहुन्छ यहाँहरूले पनि आनन्दपूर्वक व्रत बसेर त्यो पुण्यको भागीदारी बन्नुहुनेछ भन्ने अपेक्षाका साथमा आजको यो बसाइबाट म मुकुन्द नेपाल आज्ञा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्। ओम शान्ति शान्ति शान्ति।